हामी संसदमा यो विषयमा जोरदार आवाज उठाउँछौ र ठाडो कुराहरू उठाउँछौ। प्रिय दर्शकवृन्द नमस्ते, म तपाईँहरूकै प्रस्तुता पिबी केसी। दर्शकवृन्द, हामी के नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ त भन्ने छलफल, अन्तर्वार्ता, बहस, अभियानै भनौँ को क्रममा छौँ र विभिन्न शिक्षासँग सम्बन्धित महानुभावहरूसँग हामीले यस्ता किसिमका क्रियाकलापहरू गरिरहेका छौँ र उहाँहरूका राय सल्लाहहरू लिइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ तेजुलाल चौधरी, उहाँ माननीय पनि हुनुहुन्छ र शिक्षामा एकदमै लामो सङ्घर्ष गरेर आज संस्थागत शिक्षालाई यो स्थितिमा लिन उहाँ सफल हुनुभएको छ। नेपालको जुन शैक्षिक गुणस्तरमा प्रश्न आइरहेको छ कि नेपाल विदेशी विद्यार्थीहरूलाई पनि गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ला त, अथवा नेपालमै भएका नेपाली विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर प्रदान गरिरहेको छ त मान्यज्यू? पक्कै पनि नेपालका जुन शिक्षा छ गुणस्तरीय प्रदान गर्नलाई निकै नै अगाडि छ। हामी धेरै उदाहरणहरू दिन सक्छौँ। यहाँ बसेर हाम्रा विद्यार्थीहरू विश्वको जुनसुकै कुनामा गएर टप गरिराखेको छ र नेपालमै बसेर पनि यहाँ नेपालले प्रकृतिले दिएको देन छ, प्रकृतिको सौन्दर्यता छ, वातावरण छ, राम्रो वातावरण छ। त्यसकारणले नेपालमा शिक्षा जसरी पनि गुणस्तरीयको प्रदान गरिराखेको छ र गर्छ, केही नीतिगत कारणले गर्दाखेरि हामी संसदमा यो विषयमा जोरदार आवाज उठाउँछौँ र ठाडो कुराहरू उठाउँछौँ। नेपालको ऐन कानुनलाई केही संशोधन गर्नुपर्ने हुन्छ, त्यसमा मात्रै अगाडि बढ्न सक्यो भने विश्वको हब नेपाल शिक्षाको लागि विश्वको हब बन्न सक्छ। कारण तिनवटा कारण म बताउन चाहन्छु। सबभन्दा पहिले नेपाललाई प्रकृतिले दिएको ठुलो देन हो, जहाँ पहाडे पहाड हिमालय हिमाल छ र प्रकृतिको देन छ, जहाँ ठुलो विश्वको ठुला ठुला हिमाल नेपालमा छ। त्यति मात्र होइन, नेपालमा जुन किसिमको यहाँ इन्भाइरोमेन्ट छ, दोस्रो कुरा के छ कि यहाँको इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट यति राम्रो छ कि यहाँ जाडो महिना जाडो हुन्छ, धेरै जाडो पनि हुँदैन, गर्मी महिना धेरै गर्मी हुँदैन, पाखाहरू छ, पहाडहरू छ, भिडहरू छ, प्रकृतिले दिएको त्यो ठाउँमा इन्भाइरोमेन्ट यति राम्रो हुन्छ कि त्यहाँको विश्वको विद्यार्थी नेपालमा आकर्षण गर्न सकिन्छ। तेस्रो कुरा, यहाँका शिक्षाको जुन एकाडेमिकल एक्सेलेन्स छ, यहाँका विद्यार्थीहरू विश्वमा गएर राम्रो गर्न सक्ने, तर हामीले विश्वको विद्यार्थी यहाँ पढाउन सक्यो भने त झन् यहाँका हरेक कुराहरू आर्थिक रूपमा, सामाजिक रूपमा, अन्य रूपमा पनि अगाडि बढ्न सक्छौँ। त्यस कारणले नेपाललाई शिक्षाको क्षेत्रमा विश्वको पनि हब बनाउन सक्छ र ऐन कानुनले गर्दाखेरि केही ऐन कानुन नेपालमा अलिकति ऐन कानुन अलिक कन्जर्भेटिभ दिमागको छ, खुल्ला अर्थतन्त्र भए तापनि त्यसलाई सोचे अनुसारको शिक्षामा लगानी गर्ने वातावरण सृजना हुन सकेको छैन। यो कुरामा सरकारले पनि ध्यान दिनुपर्छ र यो कुरा म संसदमा पनि आफ्नो आवाज बुलन्दको साथ राख्छु। तपाईँले संसदमा राखिराख्नु भएको छ त, तपाईँ जल्दो बल्दो पार्टीको मान्य पनि हुनुहुन्छ, धेरैचोटि मान्य पनि हुनुभयो, राज्यमन्त्री पनि हुनुभयो, कतिचोटि शिक्षा सम्बन्धी बहसमा नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ है भनेर आवाज उठाउनु भयो त? म धेरै पटक आवाज उठाइसकेको व्यक्ति हो, किनभने सबभन्दा सरकारलाई मैले बारम्बार के भनिरहेको छु कि पहिलो प्राथमिकता यो देशलाई शिक्षालाई दिनु पर्यो, पहिलो प्राथमिकता। किनभने शिक्षा राम्रो भयो भने मान्छेहरू जे गरेर पनि खान सक्छ, यहाँ पनि उत्पादन गर्न सक्छ, मानव स्रोत राम्रो मानव बनेपछि त उसले जहाँ गए विश्वको कुनै पनि कुनामा गएर ऊ आफ्नो बाँच्न सक्छ, खान सक्छ, आफ्नो परिवारलाई पाल्न सक्छ। होइन भने हामीले न राम्रो जग्गा छौँ,
न हामीले धेरै जग्गा छैन, हाम्रो धेरै उत्पादन गर्न सकेका छौँ, न हाइड्रो, हाम्रो हाइड्रोको एकदम राम्रो छ, यहाँ प्रचुर मात्रामा सम्भावना छ, तर त्यो इन्जिनियर ल्याउनलाई, हाइड्रो इन्जिनियर ल्याएर हामी विदेशबाट ल्याउनु पर्ने होइन, त्यस कारणले पर्यटनको छ धेरै आवश्यकता छ, पर्यटन हाम्रो ठुलो हुनसक्छ, धेरै आय स्रोत हामी कमाउन सक्छौँ पर्यटनबाट, तर हामी धेरै कुराहरू गर्न सकेको छैन म्यान पावरको कारणले। जस्तै उदाहरणको लागि हामी एउटा बताउन चाहन्छौँ, नेपालको फ्याक्ट्रीहरूमा 80% हाम्रो विदेशी कामदार छन्, हाम्रा कामदारहरू स्किल म्यान पावर छैन, हाम्रा कामदार कोरा छन्, त्यसलाई हामीले विदेश पठाउँछौँ होइन, विदेश गइराखेको छ, त्यस कारण यही देशमा हामीले उत्पादन गर्न सक्यो, स्किल म्यानपावर बनाउँ, यही देशमा राम्रो गर्न सक्यो भने पक्कै पनि यहाँ उत्पादन पनि बढ्छ, फ्याक्ट्री पनि खोल्न सक्छ र राम्रो शिक्षा दीक्षा पनि हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामीले संस्थागत विद्यालय र समुदाय विद्यालय एक आपसमा सहयोगको भावनाबाट पारस्परिक सम्बन्ध राखेर रा अगाडि बढ्नुपर्ने हुन्छ र संस्थागत विद्यालयलाई अझ राम्रो बनाउन लागि सबभन्दा पहिले सरकारको नीति नियम ऐन पनि परिवर्तन हुन आवश्यक छ। सँगसँगै हामीले अहिले स्टेट छ, हामीसँग 7 प्रदेश छ, 7 प्रदेशमा पनि संस्थागत विद्यालयहरूले गुणस्तरीय शिक्षा दिएको छ, राम्रो शिक्षा दीक्षा दिएको छ, त्यो विद्यार्थीले आम्दानी पनि गरेको छ, सरकारलाई आम्दानी पनि दिएको छ, राजस्व पनि दिएको छ, त्यति मात्र होइन महँगो भनिन्छ नि, महँगो पनि छैन। अब एकै किसिमको स्कुल हुँदाखेरि पहिले पनि एकै किसिमको स्कुल थियो, हाम्रा अभिभावकहरूले दार्जिलिङमा गएर होइन विभिन्न देशमा गएर पढाउने चलन त थियो त, अहिले हाई स्कुलसम्म 12 क्लाससम्ममा लगभग 99% नेपालमै सबै अभिभावकहरू पढाइराखेको देखिन्छ, नत्र यहाँका विद्यार्थीहरू इन्डिया जाने अरू देश जाने पढ्ने कुरा त प्रशस्त मात्रामा थियो, त्यस कारणले एउटा कुरा थियो र समुदाय विद्यालयलाई राम्रो बनाउनको लागि सरकारले इमिडिएटली दरबन्दीको व्यवस्था गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ, समुदाय विद्यालय राम्रो भयो भने अझ यो देशको शैक्षिक स्तर राम्रो बनाउन सकिन्छ भन्ने मलाई पूर्ण विश्वास र भएको छ। त्यसको लागि सरकारले पहिलो प्राथमिकताका साथ पहिलो बजेटमा आउने बेलामा शिक्षालाई बढी फोकस दिएर बढी लगानी गरेर दरबन्दी बढाएर राम्रो राम्रो शिक्षक राखेर तालिम दिएर अगाडि बढाउन सकिन्छ र एउटा शिक्षाको हब विश्वमा नेपाललाई शिक्षाको हब बनाउन सकिन्छ भन्ने मलाई पूर्ण विश्वास। अङ्गी भयो, शिक्षामा व्यापारीकरण भयो भनेर भनिन्छ नि, झन् बढी व्यापारीकरण हुने भयो भने नेपाली जनतालाई होइन, विश्वको मान्छेहरू नेपालमा पढ्न आउन थाल्छ भने त्यहाँबाट हामीले उहाँ विद्यार्थीहरूलाई डलरको तरिकाबाट हामी पैसा असल्छौँ, नेपाली विद्यार्थी नेपालमै पढ्यो भने कम पैसामा हामी पढाउन सक्छौँ र जापानबाट यहाँ आयो भने त्यहाँको पैसाले हामी यहाँ बढी लिन्छौँ, अमेरिकाबाट लायो भने अमेरिका पैसामा, जस्तै हामीले एउटा सिम्पल कुराहरू हामीले मेडिकलमा हाम्रा विद्यार्थीहरू इन्डियाको अरू देशका विद्यार्थीहरू नेपालमा पढ्न आउँछ, नेपाली विद्यार्थीहरूलाई कम रेटमा छ र त्यही इन्डियाबाट आउने विद्यार्थीलाई बढी छ, पहिले विश्वको विद्यार्थीहरू नेपालमा आकर्षण गर्न सक्यो, एन कानुन त्यही अनुसार बनाउन सक्यो, शिक्षाको हब बनाउन सक्यो भने नेपाली विद्यार्थीले जो पढ्ने छ, गरिब छ, दुःखी छ र धनी व्यक्तिहरूलाई न्यूनतम पैसामा पनि पढाउन यहाँ सकिन्छ, किनभने विदेशी पैसाले हामी बढी उनीहरूको चार्ज गर्छौँ, नेपाली विद्यार्थीले न्यून रूपमा विभिन्न देशमा यो भइराखेको छ, त्यस कारणले हामीले नेपाललाई विश्वको शिक्षाको हब बनाउन सकिन्छ भन्ने हामीलाई पूर्ण विश्वास र भरोसा छ।